राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्यूज। केन्द्रमा सत्ता समीकरण परिवर्तनसँगै प्रदेश सरकारहरू ढल्ने र नयाँ बन्ने क्रम सुरु। लुम्बिनी र सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा राजीनामा। वाइड बडी विमान खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको दावी गर्दै 32 जना विरुद्ध मुद्दा दायर। 2वटा विमान खरिदमा भ्रष्टाचार भएको अख्तियारको दावी। संघीयता सुदृढीकरणका लागि सरकारले ठोस पहल गरेको प्रधानमन्त्री दाहालको भनाई। राजस्व परिचालन वृद्धि भएको दावी। देशमा राजनीतिक स्थिरता कायम गर्दै विकास गर्न कांग्रेस र एमाले मिल्नुपर्ने नेता कोइरालाको तर्क। अहिलेको गठबन्धनको सरकारले आर्थिक विकास हुने सम्भावना नरहेको जिकिर। चीनको ग्वान्झाओ प्रान्तको नर्सिङ होममा आगलागी हुँदा 3 जनाको मृत्यु, 10 जना घाइते। र शहीद स्मारक सी डिभिजन लिगमा आरसीको विजयी सुरुवात। खालीबारी युथ क्लब 1 गोलले पराजित। अब न्यूज विस्तारमा सुरु गरौं। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले पदबाट राजीनामा दिनुभएको प्रसंगबाट। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले पदबाट राजीनामा दिनुभएको छ। बिहिबार साँझ सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियालाई मुख्यमन्त्री शाहले राजीनामा बुझाउनु भएको हो। गत वर्षको माघ 26 गते संविधानको धारा 168 को उपधारा 3 बमोजिम संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा नेपाली कांग्रेसका शाह मुख्यमन्त्रीमा नियुक्त हुनु भएको थियो। सत्ता गठबन्धन फेरबदलका कारण 14 महिनामा शाह नेतृत्वको सुदूरपश्चिम सरकार ढलेको हो। केन्द्रमा सत्ता समीकरण फेरबदल हुँदा 7वटै प्रदेश सरकार केन्द्रित नेताको कोपभाजनमा पर्दै आएका छन्। राष्ट्रिय राजनीतिमा केही परिवर्तन भएका कारणले त्यसको स्वाभाविक रूपमा प्रदेशमा पर्ने नै भयो र हामी गठबन्धन दलभित्र थियौँ र गठबन्धन दलभित्रका 2टा दलहरू विशेष गरी माओवादी र समाजवादीले समर्थन फिर्ता लिइसकेपछि मैले राजीनामा दिने अथवा विश्वासको मत लिने सन्दर्भमा अगाडि बढ्नु पर्थ्यो। त्यही प्रक्रियामा म अगाडि बढेको थिएँ र मलाई आजसम्म पनि विशेष गरी नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको मलाई पूर्ण रूपले विश्वास थियो र तैपनि केही मान्य सांसदज्यूहरू पुग्न नसकेका कारणले गर्दा मैले वर्तमान परिवेशमा यो गतिरोध जुन उत्पन्न भएको छ सुदूरपश्चिम प्रदेशमा यसलाई सहज तरिकाले निकास दिनुपर्छ भन्ने सन्दर्भमा मैले राजीनामा दिएर सहज वातावरण बनाइदिन खोजेको। 21 फागुनमा सत्ता गठबन्धन फेरबदल भएपछि तत्कालीन सत्ता साझेदार नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका मुख्यमन्त्री कमल बहादुर शाहले सत्ता जोगाउनका लागि 1 महिना निकै कसरत गर्नु भएको थियो, तर सम्भव भएन। एक रिपोर्ट। प्रदेशसभामा विश्वासको मत लिने तयारी गरिरहनुभएका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले बिहिबार साँझ पदबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री शाहले प्रदेशसभाको विश्वासको मतको सामना नगरी प्रदेश प्रमुख नजिर मिया समक्ष राजीनामा बुझाउनु भएको हो। विश्वासको मतमा सफल हुन मुख्यमन्त्री शाहको पक्षमा कम्तीमा 27 जना सांसदको समर्थन आवश्यक रहेकोमा सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीको आन्तरिक कलहका कारण सम्भव नदेखिएपछि मुख्यमन्त्रीले राजीनामा दिएको बताउनु भएको छ। माओवादी र समाजवादीले समर्थन फिर्ता लिइसकेपछि मैले राजीनामा दिने अथवा विश्वासको मत लिने सन्दर्भमा अगाडि बढ्नु पर्थ्यो। त्यही प्रक्रियामा म अगाडि बढेको थिएँ र मलाई आजसम्म पनि
विशेष गरी नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको मलाई पूर्ण रूपले विश्वास थियो र तैपनि केही मान्य सांसदज्यूहरू पुग्न नसकेका कारणले गर्दा मैले वर्तमान परिवेशमा यो गतिरोध जुन उत्पन्न भएको छ सुदूरपश्चिम प्रदेशमा यसलाई सहज तरिकाले निकास दिनुपर्छ भन्ने सन्दर्भमा मैले राजीनामा दिएर सहज वातावरण बनाइदिन खोजेको। अब मैले मुख्यमन्त्रीको हिसाबले मैले राजीनामा प्रदेश प्रमुखजी कहाँ पेश गरेँ। अब प्रदेश प्रमुखजीले कुन निर्णय लिनुहुन्छ उहाँको कुरा हो। प्रदेश प्रमुखको निवासमै गएर मुख्यमन्त्रीले मन्त्री तथा सांसदहरूसँगै राजीनामा पत्र बुझाउनु भएको थियो। राजीनामा पत्र बुझाएपछि मुख्यमन्त्री शाहले राजनीतिक अन्यल चिर्न आफूले राजीनामा दिएर मार्ग प्रशस्त गरेको बताउनु भएको हो। पत्रकारहरूसँग उहाँले नागरिक उन्मुक्ति पार्टीको समर्थन रहे पनि केही सांसदहरू उपस्थित नहुन सक्ने स्थिति देखिएपछि आफूले सहज मार्ग अवलम्बन गरेको चर्चा गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीका 7 जना प्रदेश सभा सदस्य मध्ये कैलाश चौधरी र टीकादेवी थापा कैलाली बाहिर रहेको र विश्वासको मत लिने प्रक्रियामा सहभागी हुने सम्भावना नदेखेपछि मुख्यमन्त्रीले सिधै राजीनामा गर्नुभएको बताइएको छ। होइन, सहकार्यका लागि सरकार निर्माणका लागि सधैँभरि ढोका खुल्ला रहन्छ। संविधानले त्यही भन्छ। संविधानको भएको व्यवस्था अनुसार अन्तिम प्रयोगसम्म हामी अगाडि बढ्छौँ। र एउटा म सन्देश के दिन चाहन्छु भने स्थिर सरकार र सरकारले स्थायित्व पाउने सन्दर्भमा हाम्रो पूरा काङ्ग्रेसका सबै मान्य सांसदहरूको प्रयत्न रहनेछ, त्यसमा हामी लाग्नेछौँ। नागरिक उन्मुक्ति पार्टीमा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी मुख्यमन्त्री शाह नेतृत्वको सरकारको विपक्षमा रहनु भएको छ भने संस्थापक रेशमलाल चौधरी पक्षमा उभिनु भएको छ। प्रदेश सांसद कैलाश र टीकादेवी अध्यक्ष रञ्जिता पक्षधर मानिएका छन्। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। त्यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिली बहादुर चौधरीले राजीनामा दिनुभएको छ। संघीय सरकारमा गठबन्धन परिवर्तन भएर सत्ता नयाँ गठबन्धन परेपछि अल्पमतमा पर्नुभएका मुख्यमन्त्री चौधरीले पदबाट बिहिबार राजीनामा दिनुभएको हो। प्रदेश सभा बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले राजीनामा गरेको बताउनुभयो। मुख्यमन्त्रीले लुम्बिनी प्रदेशमा राप्रपा र नागरिक उन्मुक्ति पार्टी सहित साना दलको साथ लिएर सरकार जोगाउने प्रयास गरे पनि असफल भएपछि राजीनामाको गर्नुभएको हो। मुख्यमन्त्री चौधरी वैशाख 14 लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भई वैशाख 19 विश्वासको मत प्राप्त गर्नुभएको थियो। मुख्यमन्त्री चौधरीले प्रदेश सभालाई सम्बोधन गर्नुहुँदै राजनैतिक उथलपुथलले संघीयता खतरामा रहेको समेत बताउनुभयो। सरकारप्रति लान्छना लगाएर जसरी गयौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। जसरी केन्द्र सरकारले कहिले सम्माननीय प्रधानमन्त्रीजीले म त फुट्ट यो गरिदिन्छु भन्यो भने यो फुट्टले देशको विकास पनि हुँदैन, संघीयता पनि धरापमा पर्छ। उहाँको फुट्टले यो मलाई लाग्छ संघीयता बच्न पनि सक्छ, उहाँको फुट्टले संघीयता जान पनि सक्छ। र हामीले आफ्नो अस्तित्वलाई पुष्टि नगरेर फुट्ट हिँड्ने उफ्रिने त राम्रो लाग्ला, तर उफ्रेको कहाँ उफ्रे म कहाँ छु भन्ने कुरा हामीले हेरेनौँ भने त्यो उफ्राइ यहीँ अन्त्य हुन्छ। र यो अन्तको लागि, यो व्यवस्था बचाउनको लागि हामी सबै लागि परौँ। मुख्यमन्त्री चौधरीले राजीनामा गरेपछि लुम्बिनीमा नयाँ सरकारको गठनको बाटो खुलेको छ। नयाँ गठबन्धनमा लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्रलाई मुख्यमन्त्री दिने सहमति भएको छ। गठबन्धनको नेतृत्व गर्दै माओवादीका संसदीय दलका नेता जोगबहादुर महरा मुख्यमन्त्री बन्नुहुनेछ। उहाँको पक्षमा प्रदेश सभामा बहुमत देखिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा स्थिरता दिन र विकास गर्न नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले देश अप्ठ्यारो परिस्थितिमा रहेको बताउनुभयो। उहाँले गठबन्धनको सरकारले देशको आर्थिक विकास हुने सम्भावना नरहेको जिकिर गर्नुभयो। उहाँले गठबन्धनले राजनीतिक स्थिरता हुन नसक्ने बताउनुभयो। उहाँले स्थिर सरकार दिनुपर्ने जरुरी भइसकेको बताउनुभयो। उहाँले विगतका अनुभव हेर्दा पनि नेपाली कांग्रेस र नेकपा एमाले मिलेपछि मात्रै संविधान बनेको भन्दै उहाँले देशलाई विकास गर्न नेकपा एमाले र कांग्रेस मिल्नुको विकल्प नरहेको बताउनुभयो।
पहिलो संविधान सभा 4 वटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो 4 वटा प्रधानमन्त्री। तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कांग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ। कोशी प्रदेश सरकार अब के हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले अहिलेको कोशी सरकार संविधानको धारा 5बाट बनेको हो भन्ने हेक्का राख्नुपर्ने बताउनुभयो। कोशी सरकार विघटन भए मध्यावधिमा जाने स्पष्ट रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयताको सुदृढीकरणका लागि सरकारले ठोस पहल गरेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले संघीयता सुदृढीकरणका लागि सरकारले ठोस पहल गरिरहेको बताउनु भएको हो। उहाँले तहगत अधिकार क्षेत्रमा स्पष्टता ल्याउन र अन्तर तह समन्वयलाई प्रभावकारी बनाउन ठोस पहल अगाडि बढाइएको उल्लेख गर्नुभयो। उहाँले कार्य विस्तृतीकरण, राजस्व बाँडफाँड तथा संरचनामा देखिएको दोहोरोपना लगायतका अस्पष्टता र समस्या हल गर्न नीतिगत सुधारको प्रक्रिया अन्तिम चरणमा रहेको बताउनुभयो। संघीयता सुदृढीकरणका बारेमा अहिले तहगत अधिकार क्षेत्रमा स्पष्टता ल्याउन तथा अन्तर तह समन्वयलाई प्रभावकारी बनाउन ठोस पहल अगाडि बढाइएको छ। पहिलो पटक मेरो अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदका 2टा बैठक सम्पन्न भई कार्य विस्तृतीकरण, राजस्व बाँडफाँड तथा संरचनामा देखिएको दोहोरोपना लगायतका अस्पष्टता र समस्या हल गर्न नीतिगत सुधारको प्रक्रिया अन्तिम चरणमा छ। प्रधानमन्त्री दाहालले अर्थतन्त्रमा सुधार आएको बताउनुभयो। उहाँले बाह्य क्षेत्र हालसम्मकै मजबुत अवस्थामा रहेको र सार्वजनिक वित्तको क्षेत्रमा समेत सुधार भएको बताउनुभयो। उहाँले राजस्व परिचालन वृद्धि भएको र पुँजीगत खर्च वृद्धि गर्ने प्रयास गरिएको पनि बताउनुभयो। उहाँले मौद्रिक तथा वित्तीय क्षेत्र सबल रहेको बताउनुभयो। यस अवधिमा अर्थतन्त्रमा सुधारका केही सङ्केत देखिएको कुरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। संघीय संसदमा चलेका छलफलका क्रममा मान्य सदस्यहरूले व्यक्त गरेको चासो र धारणा सम्बोधन गर्न सरकार निरन्तर प्रयत्नशील रहँदै आएको छ। बाह्य क्षेत्र हालसम्मकै मजबुत अवस्थामा रहेको छ। सार्वजनिक वित्तको क्षेत्रमा समेत सुधार भएको छ। राजस्व परिचालन वृद्धि भइरहेको छ भने पुँजीगत खर्च वृद्धि गर्न प्रयासहरू अझ जोड दिएर अगाडि बढाइएको छ। मौद्रिक तथा वित्तीय क्षेत्र सबल छ, तैपनि अर्थतन्त्रलाई अझ चलायमान बनाउँदै समष्टिगत परिसूचकहरूमा सुधार गरी अर्थतन्त्रको पुनरुत्थान गर्ने दिशामा सरकारका प्रयासहरू केन्द्रित रहेका छन्। प्रधानमन्त्री दाहालले सार्वजनिक सेवा प्रवाहमा सुधार भएको र नागरिकले सहजै सेवा पाउने अवस्था रहेको बताउनुभयो। उहाँले रासायनिक मलको आपूर्ति सुनिश्चित गरी वितरण प्रणालीमा सुधार गरिएको बताउनुभयो। यसैबीच सरकारका मन्त्रीहरूले आफूले गरेको कामको प्रधानमन्त्री समक्ष दैनिक रूपमा ब्रिफिङ गर्नुपर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले मन्त्रीहरूले दैनिक रूपमा गरेको कामको ब्रिफिङ हरेक दिन बेलुका प्रधानमन्त्रीलाई गर्ने निर्णय गरेको हो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सो कुराको जानकारी दिनुभएको हो। उहाँले मन्त्रीहरूले हरेक दिन कुन काम राम्रो र ठूलो गरेका हुन् भन्ने कुराको ब्रिफिङ हरेक दिन बेलुका प्रधानमन्त्रीलाई गर्नुपर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। उहाँले यसो गर्दा मन्त्री र कर्मचारीहरूलाई काम गर्न जागरुक बनाउने बताउनुभयो। सबै मन्त्रीहरूले प्रत्येक दिन गरेको कामको ब्रिफिङ प्रधानमन्त्रीलाई बेलुका गर्नुपर्ने। गरेका कामहरू मध्ये कुन चाहिँ त्यो दिनको राम्रो र ठुलो काम गरियो त्यो ब्रिफिङ चाहिँ प्रधानमन्त्रीलाई प्रत्येक दिन गर्नुपर्ने भनेपछि त्यसले चाहिँ अब सबैलाई तताउँछ भन्ने मेरो विश्वास छ। सबै मन्त्रालयलाई, त्यसपछि सबै सचिवहरूलाई पनि, सबै कर्मचारीलाई पनि तताउँछ भन्ने मेरो विश्वास छ। हामी बल गर्दैछौँ।
प्रधानमन्त्री दाहालले सरकारले गरे अनुरूपको तदारुकता र दृढताका साथ प्रशासन र कर्मचारीहरूले गर्न नसकेको भन्दै यस विषयको कारण खोजी गर्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारी र राजनीतिक तहले काम गर्ने साझा रूपमा प्रयास गर्नुपर्ने बताउनुभयो। न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्यूज। केन्द्रमा सत्ता समीकरण परिवर्तनसँगै प्रदेश सरकारहरू ढल्ने र नयाँ बन्ने क्रम सुरु। लुम्बिनी र सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा राजीनामा। वाइड बडी विमान खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको दावी गर्दै 32 जना विरुद्ध मुद्दा दायर। 2वटा विमान खरिदमा भ्रष्टाचार भएको अख्तियारको दावी। संघीयता सुदृढीकरणका लागि सरकारले ठोस पहल गरेको प्रधानमन्त्री दाहालको भनाई। राजस्व परिचालन वृद्धि भएको दावी। देशमा राजनीतिक स्थिरता कायम गर्दै विकास गर्ने कांग्रेस र एमाले मिल्नुपर्ने नेता कोइरालाको तर्क। अहिलेको गठबन्धनको सरकारले आर्थिक विकास हुने सम्भावना नरहेको जिकिर। चीनको ग्वान्झाओ प्रान्तको नर्सिङ होममा आगलागी हुँदा 3 जनाको मृत्यु, 10 जना घाइते। र शहीद स्मारक सी डिभिजन लिगमा आरसीको विजय सुरुवात। खालीबारी युथ क्लब 1 गोलले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाँकी न्यूज। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइड बडी विमान खरिद प्रकरणमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। बिहिबार आयोगले विशेष अदालतमा पुगेर पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही, नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक सुगत कंसाकार, पूर्व पर्यटन सचिव शंकर प्रसाद अधिकारी सहितका 32 जनालाई प्रतिवादी बनाई आरोपपत्र दर्ता गरेको हो। मुद्दा दर्ता भएको बारे न्यूज एजेन्सी नेपालसँग कुरा गर्दै विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले A330-200 विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा आरोपपत्र दर्ता भएको बताउनुभयो। उहाँले 32 जना प्रतिवादी बनाई मुद्दा दर्ता भएको बताउनुभयो, जसमा 24 जना नेपाली र 8 जना विदेशी रहेको बताउनुभयो। अख्तियारले वाइड बडी खरिदमा 1 अर्ब 47 करोड 10,85,482 रुपियाँ 85 पैसा बिगो माग दावी सहित आरोपपत्र दर्ता गराएको उहाँले बताउनुभयो। आज नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दर्ता गराएको छ। यसमा 24 जना नेपाली सहित 8 जना विदेशी गरी जम्मा 32 जनालाई प्रतिवादी बनाइएको छ र यसको कुल बिगो 1 अर्ब 47 करोड 10,85,482 रुपियाँ 85 पैसा मागदावी सहितको आरोपपत्र दर्ता भएको छ। सूचना अधिकारी रेग्मीका अनुसार प्रतिवादी सबैलाई समान बिगो दावी गरी मुद्दा दर्ता गरिएको छ। सरकारले राम राजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार तयारी विकास समितिको अध्यक्षमा पशुपति चौधरीलाई नियुक्त गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकमा यस्तो निर्णय भएको हो। समितिको अध्यक्ष पदमा चौधरीलाई र सदस्यमा वीरेन्द्र प्रसाद यादवलाई नियुक्त गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरी निवासी प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा सिराहा निवासी डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै अर्को पनि छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै सरकारले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानको सदस्य पदमा ज्ञानेन्द्र मानसिंह कार्कीलाई मनोनयन गर्ने पनि निर्णय गरेको छ।
बिहिबारबाट देश बाहिरका नागरिकले अनलाइन मार्फत कन्सुलर सेवा सहज रूपमा पाउने भएका छन्। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सरकारले जनतालाई घरबाटै सार्वजनिक सेवा सहज रूपमा उपलब्ध गराउने गरी काम गरिरहेको धारणा राख्नु भएको छ। विदेशमा बसेका नेपालीले आफ्ना गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत सहजै दर्ता गराउन सक्ने गरी कन्सुलर सेवा विभागले आजदेखि सुरु गरेको नयाँ मोड्युलको शुभारम्भ गर्दै उनले सरकार सार्वजनिक सेवा प्रवाहमा सहजता प्रदान गर्न प्रतिबद्धता अनुसार नै लागेको बताउनुभयो। हामीले देशभित्र र बाहिर पनि सबैले कन्सुलर सेवा प्राप्त गर्नका निम्ति यसरी अनलाइनबाट नै सेवा लिन सकिने व्यवस्था गरेका छौँ र त्यसको निम्ति धेरै अनुले के झन्झटै बेहोर्नु पर्दैन। आफ्नो पासपोर्ट नम्बर थाहा हुन्छ, जन्ममिति थाहा हुन्छ। त्यो पासपोर्ट नम्बर र जन्ममिति मात्रै उहाँले त्यहाँ भरिसकेपछि सम्पूर्ण रूपले आफ्नो समस्या लेख्न पाइयो। समस्या लेखेको राजदूतावास आउनु परेन। राजदूतावासले व्यक्तिहरूलाई भेटिरहने झन्झटबाट मुक्त हुने भयो। राजदूतावासले तिम्रो समस्या के हो, तपाईँको समस्या भनेर चाहिँ त्यो समस्याको बारेमा हामीले के गर्यौँ भनेर त्यहाँ रिपोर्ट लेख्न पर्छ होइन। त्यसपछि समाधान भयो भने त्यो पनि खबर दिनुपर्छ। त्यो थाहा पाउन पनि उहाँ आइरहनु पर्दैन, त्यसैबाट थाहा पाउन सकिन्छ। भनेपछि यसलाई अत्यन्तै सरल ढङ्गले पारदर्शी ढङ्गले कन्सुलर सेवा हरेकले प्राप्त गर्न सक्ने व्यवस्था अन्तर्गत हामीले नयाँ मोड्युल आजदेखि प्रारम्भ गर्ने घोषणा गरेका छौँ। नयाँ मोड्युलको सुरुवातपछि उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठले जनतासँग प्रत्यक्ष जोडिएको दैनिक दिनका कार्यलाई सरकारले सहज र त्रुटिरहित बनाउनका लागि गरेको प्रतिबद्धता अनुरूप नै कन्सुलर विभागका कामलाई सूचना प्रविधिको अधिकतम प्रयोग गरी सहज बनाउने क्रमलाई निरन्तरता दिएको बताउनुभयो। 5-7 दिन लाग्छ भन्ने हाम्रो अहिलेसम्मको समझदारी छ। त्यसो भयो भने यसले चाहिँ अर्को कायापलट गर्छ। हामीले त्यो निर्णय भइसकेपछि तपाईँहरूलाई यसरी नै हामी जानकारी गराउनेछौँ कि हाम्रो यो नयाँ व्यवस्थाले हामीले चाहिँ त्यो काममा कसरी सहयोग गरिराखेका छौँ र कसरी चाहिँ एकदम झन्झटमुक्त, पारदर्शी, सरल र त्रुटिरहित बनाउने प्रयत्न गरिराखेका छौँ भन्ने कुरा अझ तपाईँहरूलाई प्रश्न हुनेछ। त्यतिखेर तपाईँहरूलाई हामी थप जानकारी त्यसबारेमा औपचारिक र आधिकारिक निर्णय गरेर प्रारम्भ गरिसकेपछि हामी फेरि जानकारी गराउनेछौँ। त्यसको प्रतीक्षा गर्नुहोला। विभागका अनुसार यो सेवा प्रारम्भिक विदेश बस्ने नेपाली नागरिकले घरमै बसेर आफ्नो समस्या र गुनासो व्यक्त गर्न पाउने र समाधानका सम्बन्धमा विभागबाट भएको सम्बोधन समेत अनलाइनबाटै जानकारी लिन सक्नेछन्। महानिर्देशक पौडेलले विदेशमा रहेका दूतावासमा सीमित कर्मचारीबाट धेरै सेवाग्राहीका काम गर्न यो प्रविधिको सुरुवात गरिएको जानकारी गराउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 1 हप्ताभित्रमा टुङ्गोमा पुर्याउनु पर्नेमा बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा भएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलको क्रममा बोल्दै मन्त्री गिरीले सो विधेयकलाई 1 हप्ताभित्र टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। उहाँले संसदको हिउँदे अधिवेशनको समय धेरै बाँकी नरहेको भन्दै चालु हिउँदे अधिवेशनमै समितिले विधेयकलाई पारित गरेर संसदमा पठाउनु पर्ने बताउनुभयो। उहाँले 1 हप्ताभित्र पारित गर्ने गरी तीव्रताका साथ काम गर्नुपर्नेमा जोड दिनुभयो। चालु अधिवेशनमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा पुर्याउन सके राम्रो उपलब्धि हुन उहाँको भनाइ छ। हामीले पहिला नै यस ऐनका सन्दर्भमा चाहिँ करिब 79 वटा ऐनहरू हामी संशोधनमा भएको हुनाले चाहिँ अब निश्चित रूपमा एउटा जटिल थियो। हामी त्यस विषयमा पनि यस विषयमा अनेक प्रश्नहरू पनि उठे र छलफल पनि भएर हामी अगाडि बढिसकेको अवस्था चाहिँ छ। र अहिले के छ भनेदेखि त्यति बेला नै कतिपय अनुसाङ्गिक विषयहरूका सन्दर्भमा केही भाषाका सुधार गर्नुपर्ने सन्दर्भहरूमा केही दफाहरू मिलाउनु पर्ने यस्ता अनेक विषयहरूका सन्दर्भमा चाहिँ हामीले पहिलो चरणमा यस समितिमा छलफल गर्ने र दोस्रोमा चाहिँ कतिपय कन्टेन्टमा नै संशोधनहरू आएका हुन्छन्, नयाँ विषयहरू थप भएर आएका छन् भनेदेखि संशोधनहरू आएका छन् भनेदेखि त्यस विषयमा सम्बन्धित मन्त्रीसँग बसेर छलफल गर्ने र तेस्रो चरणमा त्यति हुँदाखेरि पनि केही छलफल गर्न बाँकी रहेको कतिपय जटिल विषयहरू रहन सक्छन्। त्यति कतिपय संशोधनमा छलफल गर्नुपर्ने थप समयको माग हुन सक्छ। त्यस्ता विषयहरूमा तेस्रो चरणमा हामीले छलफल गरेर यस विषयलाई टुङ्गोमा पुर्याउने भनेर एक प्रकारले चाहिँ अन्डरस्ट्यान्डिङ पनि भइसकेको छ र त्यही अनुसार हामी छलफलमा छौँ।
उहाँले छलफलका क्रममा सांसदहरूले राखेको सुझावहरूको सन्दर्भमा मन्त्रालयमा छलफल गरेर धारणा तय गर्ने बताउनुभयो। विधेयकको सम्बन्धमा बाँकी रहेका छलफलहरूमा सम्बन्धित मन्त्री बसेर छलफल अगाडि बढ्ने उहाँले जानकारी दिनुभयो। संघीय संसदका महासचिव र सचिवहरूलाई पेन्सन दिन प्रस्ताव गरिएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा संघीय संसद सचिवालय सम्बन्धित ऐन 2064 मा पनि संशोधन हालिएको छ। कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा सो संशोधन उप छलफलका क्रममा बोल्दै संघीय संसद सचिवालयका सचिवालय सचिव रोजनाथ पाण्डेले यस्तो प्रस्ताव गर्नु भएको हो। उहाँले संसद सचिवालयको तर्फबाट प्रस्तुति दिँदै संघीय संसद सचिवालयमा महासचिव र सचिवहरूलाई पेन्सन दिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। ऐन प्रारम्भ भएपछि यो ऐन भन्नाले संघीय संसद सचिवालयको ऐन हो र यो ऐनले चाहिँ यो प्रारम्भ 2064 सालदेखि भयो र 64 सालदेखि भर्ना भएका सबै कर्मचारीहरूले योगदानमा आधारित चाहिँ पेन्सन पाउने व्यवस्था यसले गर्यो। तर व्यवहारमा त त्यो होइन। व्यवहारमा त 2076 सालदेखि योगदानमा आधारित स्किम ल्याइएको छ। कानुनमा एउटा कुरा लेखिएको छ र अहिले हामी 76 देखि चाहिँ योगदानमा आधारित भएर नयाँ भर्ना भएका कर्मचारीलाई दिइरहेका छौँ। भनेपछि यो व्यवस्थामा कानुन मन्त्रालयबाट संशोधन आवश्यक महसुस गरेर अहिले प्रस्ताव गरिएको अवस्था हो। अब यहाँ यो दफा प्रारम्भ भएपछि हालिदिएपछि के हुन्छ त? अब यहाँले त्यहाँ यो दफा भनेर हाल्नुभयो भने यो दफा कहिले प्रारम्भ हुन्छ भन्दा यहाँले जहिले पास गर्नुहुन्छ त्यतिखेर यो प्रारम्भ हुने कुरा हो। अब त्योभन्दा अगाडिका साथीहरू जो कर्मचारी साथीहरू योगदानमा आए तिनका कुरा के हुने? कानुन त पश्चातदर्शी नै यो पूर्व अगाडिको भागको त कानुनले सम्बोधन गर्नुपर्ने होला। त्यसैले यो संशोधनको लागि शब्दावली पनि ठिक छैन भन्ने। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रभावशाली, गतिशील र गुणात्मक संसद सचिवालय नभएसम्म संसदको प्रभावकारिता नहुने बताउनुभयो। संसद सचिवालयका कर्मचारीहरूको सन्दर्भमा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। उहाँले सांसदहरूको तर्फबाट कर्मचारीहरूको मागको सम्बन्धमा गर्न सकिने जति सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। विशिष्ट हुने हो कि जस्तो लाग्छ है मलाई चाहिँ। किनभने हामी फेरि पनि एक खालको हाम्रो त्यो त छ, त्यस हिसाबमा सबै कुरा पाउँदा भने विशिष्टहरूलाई भनेको फेरि त्यो प्रिभिलेज अन्डर प्रिभिलेज पनि हो नि त। किनभने एउटा अरू कर्मचारीलाई हामीले अझ विशेष ध्यान दिनुपर्ने हुन्छ। अलि अरू जिम्मेवारीमा भएको कर्मचारीहरूलाई अझ बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले महासचिवको पद राजनीतिक नियुक्तिको हुने हुनाले पेन्सन दिनु नहुने धारणा राख्नुभयो। राजनीतिक नियुक्तिको पदमा सरकार फेरबदल हुनासाथ व्यक्ति परिवर्तन हुन सक्ने हुँदा पेन्सन दिन नहुने उहाँको भनाइ छ। महासचिवको पद चाहिँ करिब राजनीतिक नियुक्ति नै हुने भएको हुनाले यसले थायी संरचना जस्तो चाहिँ हुन खोज्छ। यसले यो त एकचोटि नियुक्ति भएपछि 12-15 वर्षसम्म त भइराख्दैन। सरकार परिवर्तन हुँदै जाँदाखेरि 5 वर्षको लागि नियुक्ति हुने कुरा, यसको पेन्सन त त्यति मिल्दैन कि जस्तो मलाई लागिराखेको छ। अब त्यस्तै प्रकारले जस्तै यसलाई पोजिटिभली 11 जना मान्यज्यूहरूले चाहिँ संसद सचिवालयका कर्मचारीप्रति सदा सहायता राखेर जसरी संशोधन लिनुभएको छ त्यसले कम्तीमा यहाँ छलफल त भयो, यसले चाहिँ राम्रै गर्यो। तर मलाई मेरो आग्रह अहिले पनि के छ भने यसरी गर्नुभन्दा उत्तम कुरा के भने सचिवालयले सिङ्गो विधेयकलाई नै ड्राफ्ट गरेर यथाशीघ्र मान्य मन्त्रीज्यू हुनुहुन्छ यही हुनुहुन्छ। सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक मार्फत केही दफाहरूलाई संशोधन गर्नुभन्दा संघीय संसद सचिवालय सम्बन्धित छुट्टै ऐन ल्याउनु पर्नेमा जोड दिएका थिए। जनता समाजवादी पार्टी जसपाले हसिना खानलाई प्रतिनिधि सभा सदस्य बनाउन निर्वाचन आयोग समक्ष सिफारिस गरेको छ। आज बालकुमारीमा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट खानलाई समानुपातिक सांसदमा नियुक्त सिफारिस गर्ने निर्णय गरिएको पार्टीका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। यही चैत 4 गते जसपाकी सांसद मन्जु अन्सरीको निधन भएपछि प्रतिनिधि सभाको समानुपातिक तर्फ एक स्थान रिक्त छ। मुस्लिम
क्लस्टरबाट प्रतिनिधि सभा सदस्य बनेकी सहनाज रहमानको 2079 फागुन 13 गते निधन भएपछि रिक्त स्थानमा अन्सरी सांसद बन्नु भएको थियो। अन्सरीको निधनपछि रिक्त स्थानमा खान सिफारिस हुनु भएको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ महाअभियानका संयोजक दुर्गा प्रसाईले देश जोगाउन आफू अघि बढेको बताउनु भएको छ। बिहिबार जुम्लाको आमसभा कार्यक्रममा संयोजक प्रसाईले यस्तो बताउनु भएको हो। उहाँले नेपालका नेताहरूले देश बेचिसकेको आरोप लगाउनु भयो। उहाँले जुम्लाका जनतालाई सबैभन्दा शत्रु नेकपा एमाले भएको तर्क दिनुभयो। संयोजक प्रसाईले लघुवित्त र सहकारी पीडितको समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। यो देश बेचिसकेको छ, कबर र लुगा पट्टु सबै बेचिसकेको छ, तस्करहरूले बेचिसकेको छ। तपाईँहरूको सबैभन्दा ठुलो शत्रु एमाले हो। सही पनि एमाले, वही पनि एमाले भनेर गाउँमा लघुवित्त र सहकारी ब्याङ्क छिराएर सिध्याइदियो तपाईँहरूलाई। प्रसाई 18 जनाको टोली सहित समित एयरको जहाजमा बिहिबार कजुम्ला पुग्नु भएको थियो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। राष्ट्रिय गौरवका आयोजनाहरू नै समयमा सम्पन्न हुन नसक्नुले मुलुकको नेतृत्व र निर्माण प्रक्रियाको क्षमतामाथि प्रश्न उठेको सांसदहरूले बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले यस्तो बताएका हुन्। समितिको बैठकमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्गको निर्माण प्रगति सन्तोषजनक नभएको बताउनुभयो। उहाँले 18 वर्ष हुँदा पनि सडकको अवस्थामा विषयमा छलफल गर्न भनेको नेपालको विकास निर्माणको प्रक्रिया र क्षमतामा माथिको प्रश्न भएको बताउनुभयो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेपालका विकास निर्माणका कामले तीव्रता नपाउनुको कारण बजेट अभाव मात्रै नभई आयोजना व्यवस्थापन र नेतृत्वको कमजोरी भएको बताउनुभयो। उहाँले आयोजनाभित्र भएको लापरवाही भ्रष्टाचार पनि मूल कारक तत्त्व भएको दावी गर्नुभयो। बैठकमा बोल्दै डाक्टर अमरेश कुमार सिंहले हुलाकी राजमार्ग आफूहरूको पस्ता बाचुन्जेल नबन्ने ठोकुवा गर्नुभयो। उहाँले अझै कम्तीमा 20 वर्ष हुलाकी राजमार्ग बन्न नसक्ने बताउनुभयो। उहाँले नेपालको हुलाकी राजमार्गको डिजाइन विश्वमा कुनै पनि देशमा नभएको मापदण्डमा बनाउन लागिरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न नहुने र भए पनि गुणस्तरहीन हुने गरेको बताउनुभयो। उहाँले सडकको ठेक्का लिएर र मोबिलाइजेसनको पैसा लिएर एकैपटक आयोजनाको म्याद थप गर्न निर्माण कम्पनी जाने गरेको आरोप लगाउनुभयो। बैठकमा बोल्दै सांसदहरूले विकास निर्माणमा भएको ढिला सुस्तीलाई तीव्रता दिन सरकारले उचित कदम चाल्न आवश्यक रहेको बताएका छन्। अर्थ सचिव डाक्टर कृष्णहरि पुष्करले बजेट विनियोजनको प्राथमिकतालाई पूर्ण संरचना गरी विकासको दिशा नै सच्याउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै सचिव पुष्करले यस्तो बताउनु भएको हो। उहाँले विगतका बजेट निर्माण गर्दा मुलुकको आवश्यकता र प्राथमिकता भन्दा बाहिर बजेट विनियोजन गर्दा समग्र विकासका परिदृश्यहरू अप्ठ्यारोमा परेको दावी गर्नुभयो। उहाँले विगतका बजेटमा कस्ट बेनिफिटको विश्लेषण नगरी प्राथमिक क्षेत्र निर्धारण गर्दा अहिले समस्या भइरहेको बताउनुभयो। उहाँले बजेट प्राथमिकताको पुनः संरचना गरेर विकासको दिशा नै करेक्सन गरी आवश्यक क्षेत्रमा बजेट व्यवस्थापन अहिलेको आवश्यकता रहेको बताउनुभयो। हामीले कस्ट बेनिफिट एनालाइसिस हाम्रो प्राथमिकता भन्दा पनि फरक तरिकाहरूले नै गर्दाखेरि हाम्रो प्राथमिकताहरू जुन चाहिँ रियल इस्टेटको प्राथमिकता हुनुपर्ने हो त्यो नभइकन विगतमा केही कुराहरू भयो जसले गर्दा
अहिले समग्र विकासको परिदृश्यहरू नै अलिकति अप्ठ्यारो अवस्थामा रहेको र त्यसलाई पुनर्संरचना गर्नुपर्ने, विकासको दिशा नै करेक्सन गर्नुपर्ने र साँच्चीकै प्राथमिकता के हो, कुन क्षेत्रमा बजेट विनियोजन गर्ने हो त्यसमा लाग्नुपर्ने अवस्था छ। उहाँले कारको नियमित खर्च, तलब भत्ता र सामाजिक सुरक्षा भत्ताको दायित्व वृद्धि हुँदा मुलुकको अर्थतन्त्र दबावमा रहेको बताउनुभयो। उहाँले राजस्व परिचालनमा पनि सरकार चापमा रहेको स्वीकार गर्नुभयो। उहाँले विश्वव्यापी अर्थतन्त्रका समस्याहरूको चाप नेपालले अर्थतन्त्रमा पनि परेको कारण अर्थतन्त्र पूर्ण रूपमा तरङ्गित भएको उल्लेख गर्नुभयो। गत वर्षको तुलनामा समग्र अर्थतन्त्र सबलीकरण भएको उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले पुराना राष्ट्रिय गौरवका आयोजना सम्पन्न नगरी नयाँ आयोजनाहरू थप नगर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको सार्वजनिक लेखा समिति बैठकले यस्तो निर्देशन दिएको हो। समिति बैठकमा बोल्दै समिति सभापति ऋषिकेश पोखरेलले सरकारले घोषणा गरेको राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्ने दायित्व सरकारको भएको भन्दै पुराना आयोजनाहरू सम्पन्न नगरी नयाँ थप्ने काम नगर्न निर्देशन दिनुभयो। उहाँले विक्रमसम्म 2083 र 84 सम्म कम्तीमा बाटो र पुल निर्माण हुने गरी हुलाकी राजमार्गसँग सम्बद्ध प्रस्तावित सडक मार्गको यकिन गरी विवरण उपलब्ध गराउन र हुलाकी राजमार्ग सम्पन्न गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिनुभयो। गौरवका आयोजनाहरू सम्पन्न गर्ने दायित्व सरकारको हो। त्यो चाहिँ सम्पन्न नगरिकन नयाँ थप्ने कुरालाई अब हामी त्यसलाई चाहिँ त्यसो नगर्नुस् भन्ने सरकारलाई आग्रह गर्न चाहन्छौँ। त्यस्तै 83-84 मा कम्तीमा 83 र 84 मा बाटो र पुल 2083 र 84 मा हुलाकी सडकसँग सम्बद्ध चाहिँ जति तपाईँहरूले प्रस्तावित गर्नुभएको छ त्यसको यकिन गरी अर्थ मन्त्रालयले त्यो उपलब्ध गराउन र यो हुलाकी सडकलाई सम्पन्न गर्नको निम्ति अर्थ मन्त्रालयलाई निर्देशन गर्छौँ। तपाईँहरूको जुन प्रस्ताव छ त्यसलाई थप भौतिक मन्त्रालयले अध्ययन गर्ला र त्यसलाई तपाईँहरूसँगै जोडिएर हामी चाहिँ निर्देशन गर्न चाहन्छौँ। त्यस्तै राष्ट्रिय निकुञ्ज क्षेत्रको जुन रेखाङ्कनमा अप्ठ्यारो छ मन्त्रालयले र सिङ्गो सरकारले नै सहयोग गर्नुपर्ने स्थिति छ। उहाँले अहिलेसम्म हुलाकी राजमार्गको आयोजनाको 18 जना आयोजना प्रमुख हुँदा राजमार्गको भएको प्रगति विवरण समितिलाई उपलब्ध गराउन निर्देशन दिनुभयो। उहाँले हुलाकी राजमार्गभित्रका अलपत्र ठेक्काहरू चालु आर्थिक वर्षमा सक्ने गरी आधार तयार गर्न निर्देशन दिनुभयो। उहाँले समितिले वैशाखको पहिलो हप्ता 2 प्रदेशमा हुलाकी राजमार्गको निरीक्षण गर्ने बताउनुभयो। न्यूज नेपालमा अब पालो भएको छ इन्टरनेशनल न्यूजको। दक्षिणी चीनको ग्वान्झाओ प्रान्तको एउटा नर्सिङ होममा बिहिबार आगलागी हुँदा 3 जनाको मृत्यु हुनुका साथै 10 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। ग्वान्झाओ शहरको आपतकालीन व्यवस्थापन ब्युरोका अनुसार बिहिबार बिहान 4:21 ग्वान्झाओ शहरको काङ्गी नर्सिङ होममा आगो सल्किएको र त्यसलाई 4:48 नियन्त्रणमा लिएको थियो। स्रोतका अनुसार घाइते 10 जना मध्ये 1 जनाको अवस्था गम्भीर छ भने अन्यको अवस्था स्थिर छ। दुर्घटनाको अनुसन्धान भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। न्यूज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्यूजको। नेपाली फुटबलको तेस्रो श्रेणीको लिग सहित स्मारक सी डिभिजन लिगमा आरसी 32 ले विजय सुरुवात गरेको छ।
7 बाटोको एन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा आरसी 32 फुटबल एकाडेमीले खालीबारी युथ क्लबलाई 1 गोलले हराएको थियो। आरसी 32 का बबिन बोहराले खेलको 21औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। बिहीबार सुरु भएको सी डिभिजनमा 4वटा टोली छन्। यसपटक काठमाडौँ उपत्यका बाहिरका 5वटा क्लबले खेल्दैछन्। सिंगल राउन्ड रोबिनका आधारमा 91वटा खेल हुनेछ। लिग कम्तीमा 3 महिना चल्नेछ। लिगको समाप्तिमा शीर्ष 2 टोली बी डिभिजनमा बढुवा हुनेछन्। पुछारका 2 टोली रेलिगेसनमा पर्नेछन्। प्रतियोगितामा लिग विजेताले 10 लाख, दोस्रो हुनेले 7 लाख र तेस्रो हुनेले 5 लाख पुरस्कार पाउनेछन्। फिफाको विश्व वरियतामा नेपाल खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहीबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 3 स्थान तल झरेको हो। नेपाल 118औं स्थानमा पुगेको छ। नेपाल गत फेब्रुअरीमा 175औं स्थानमा थियो। दक्षिण एसियातर्फ भारत शीर्ष स्थानमा रहेको छ। फिफा वरियतामा भारत 4 स्थान तल खस्किँदै 121औं स्थानमा पुगेको छ। त्यस्तै मालदिप्स दोस्रो स्थानमा रहेको छ। मालदिप्स 161औं स्थानमा रहेको छ। नेपाल भने तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा तल बङ्गलादेश 184, भुटान 185, पाकिस्तान 195 र श्रीलङ्का 204 स्थानमा छ। फिफा वरियतामा विश्व विजेता अर्जेन्टिना शीर्ष र उपविजेता फ्रान्स दोस्रो स्थानमा यथावत छन्। बेल्जियम 1 स्थान सुधार गर्दै तेस्रो स्थानमा पुगेको छ। इङ्ल्यान्ड चौथो स्थानमा रहँदा ब्राजिल 5औं स्थानमा यथावत छ। यस्तै पोर्चुगल 6औं, नेदरल्यान्ड 7औं, स्पेन 8औं, इटाली 9 र क्रोएसिया 10औं स्थानमा रहेको छ। स्पोर्ट्स न्यूजसँगै हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। केन्द्रमा सत्ता समीकरण परिवर्तनसँगै प्रदेश सरकारहरू ढल्ने र नयाँ बन्ने क्रम सुरु। लुम्बिनी र सुदूरपश्चिममा मुख्यमन्त्रीद्वारा राजीनामा। वाइड बडी विमान खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको दावी गर्दै 32 जना विरुद्ध मुद्दा दायर। 2वटा विमान खरिदमा भ्रष्टाचार भएको अख्तियारको दावी। संघीयता सुदृढीकरणका लागि सरकारले ठोस पहल गरेको प्रधानमन्त्री दाहालको भनाई। राजस्व परिचालन वृद्धि भएको दावी। देशमा राजनीतिक स्थिरता कायम गर्दै विकास गर्न कांग्रेस र एमाले मिल्नुपर्ने नेता कोइरालाको तर्क। अहिलेको गठबन्धनको सरकारले आर्थिक विकास हुने सम्भावना नरहेको जिकिर। चीनको ग्वान्झाओ प्रान्तको नर्सिङ होममा अग्लागी हुँदा 3 जनाको मृत्यु, 10 जना घाइते। र शहीद स्मारक सी डिभिजन लिगमा आरसीको विजय सुरुवात। खालीबारी युथ क्लब 1 गोलले पराजित। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।